हामी कुरा गर्छौं खानेपानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा। जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा तपाईलाई हार्दिक स्वागत गर्दछौं। म बलराम अनि म काजोल। तपाईले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्ट्जमा र सप्तकुशी एफएम 90 मेगाहर्ट्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छता महत्व, खानेपानी सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयास बारे चर्चा गर्छौं। आजको कार्यक्रममा हामीले बालमैत्री विद्यालयको अवधारणा, अहिलेको अवस्था र अभ्यास बारे चर्चा गर्नेछौं। हामी सँगै रहनुहोला। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईको प्रतिक्रिया र सुझाव चाहन्छौं। के हो काजल, आज त चिटिक्क परेर आछौ त? त्यस्तो साह्रो चिटिक्क पनि होइन, स्कुलमा प्रोग्राम छ, अलिकति तयार त गर्नै पर्यो नि। के प्रोग्राम हो त्यस्तो? आज शनिबार पनि भ्याइ नभए छ है? कल्चरल प्रोग्राम हो, म पनि नाटक खेल्दैछु। हो र भने नाटक चाहिँ के विषयमा हो नि? विद्यालयलाई सम्पूर्ण रूपमा सुरक्षित कसरी राख्ने भन्ने विषयमा। त्यसमा के कुरा समेटेको छौ त? सकेसम्म सबै विषय समेट्ने कोसिस गरेका छौं। जस्तै विद्यालयलाई सुरक्षित, बालमैत्री, छात्र मैत्री, अपाङ्गता मैत्री सिकाइ केन्द्र बनाउन के गर्नुपर्छ भन्ने सबै विषय छ। ए त्यसो हो भने तिमीले नाटकको तयारी गर्दा के कुरा सिक्यौ त? हाम्रो विद्यालयहरूको समग्र अवस्था कस्तो रहेछ? पहिलो कुरा त सरसफाइ र स्वच्छताको दृष्टिले हाम्रा विद्यालयहरू कस्ता हुनुपर्छ भन्नेमा नीतिगत व्यवस्थाका हिसाबले कुनै समस्या छैन। त्यसो भए समस्या केमा छ त? व्यवहारिक अभ्यास भने एकदमै कमजोर छ बलराम। अहिले पनि कतिपय विद्यालयमा खानेपानी र शौचालयकै अभाव छ। त्यसो हो भने व्यावहारिक अभ्यास कमजोर हुनुको कारण पनि त बुझ्यौ होला नि। यसमा त सबै पक्ष केलाउनु पर्छ। सबै पक्ष केलाउनु पर्छ भन्नाले? व्यावहारिक अभ्यास कस्तो हुने भन्नेमा एउटा पक्षको मात्र भूमिका हुँदैन नि। केन्द्रदेखि स्थानीय तहसम्म, स्कुलको व्यवस्थापन समितिदेखि अभिभावकसम्म, स्कुल प्रशासन, शिक्षकदेखि हामी विद्यार्थीसम्मको भूमिका हुन्छ। हेर काजल, तिमीले जे भने पनि सबैभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति नै हो जस्तो लाग्छ कि मलाई। त्यो त हो नि, हामी सबैमा मेरो स्कुल अथवा कुनै न कुनै रूपमा म जोडिएको स्कुललाई राम्रो बनाएर छाड्छु भन्ने दृढ इच्छा शक्ति चाहिन्छ नि। यसमा अर्को कुरा पनि छ नि काजल। के कुरा छ फेरि अर्को? स्कुलहरूलाई बालमैत्री सरसफाइयुक्त बनाइने छ भनेर नीतिगत व्यवस्था गरेर मात्र पुग्दैन। स्कुलमा गएर हेर्नुपर्छ सरसफाइ सम्बन्धी मापदण्डको कति कार्यान्वयन भएको छ, त्यसको अनुगमन पनि गर्नुपर्छ। सम्बन्धित निकायहरूले अनुगमन गर्नुपर्छ भन्नेमा त कुनै पनि विवाद हुन सक्दैन नि बलराम। तर यहाँ चलेकै छ भन्ने धारणाले धेरै काम गर्छ, कसैले जिम्मा लिँदैन अनि नीतिगत व्यवस्थाहरूको कार्यान्वयनमा अपेक्षित प्रगति हुँदैन। यसरी निराश नहुनु साथी। नीति, कानुन, निर्देशिकाहरूले विद्यालय कस्तो हुनुपर्छ भनेर व्यवस्था गरेकै छन्, अब क्रमशः कार्यान्वयन गर्दै लानुपर्छ। हस्, तिमीले भनेपछि मान्नै पर्यो नि। चिसो त वात्तै बढ्यो है काजल। अब पुसमा पनि चिसो बढ्दैन त भने? म त जाडो सहनै सक्दिनँ भने, एकदम अल्छी लागेर आउँछ। चिसो मौसममा सबैलाई यस्तै हो, तर आफ्नो काम नगरी हुँदैन, स्कुल पनि जानै पर्छ। स्कुल त म पनि जान्छु नि, तर क्लासमा बस्दा दिक्क लाग्छ। किन नि क्लासमा बस्दा नि दिक्क लाग्ने? क्लासरुम नै अति चिसो छ भने दिउँसै बत्ती बाल्नुपर्छ, कतै बाटो उज्यालो छिर्ने होइन, जाडोले मरिँदैन त। खुला झ्याल भएको घाम हावा छिर्ने क्लासरुम चाहियो भन न त। हामीले भनेर हुने हो र भने? तिमी पनि क्लासरुममा यस्तो वातावरण हुनुपर्छ जसले पढ्ने पढाउने प्रक्रियामा ऊर्जा थपोस् भन्ने त हामीले सबैले बुझ्नुपर्छ। हो त, अब क्लासरुम नै राम्रो नभएपछि बिरामी हुने सम्भावना पनि हुन्छ। त्यसैले त स्कुलमा क्लासरुमदेखि चौरसम्म, खानेपानीदेखि शौचालयसम्म सबैको उचित प्रबन्ध भयो भने मात्र सिकाइ प्रक्रिया पनि प्रभावकारी हुन्छ भनेको हो नि। ल काजल, तिमीले भनेका कुरामा सबैको ध्यान जाओस्। हामी यही अनुरोध गरौँ। अब चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ। हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालय सरसफाइ र स्वच्छताको सन्दर्भमा परिमाणमुखी काम गर्नका लागि सम्बन्ध पक्षहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ भनेर सोधेका छौँ। सुन न उहाँहरूको विचार।
स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। विद्यालय बालबालिकाको लागि दोस्रो घर हो। विद्यालयमा बालबालिकाहरू कम्तीमा पनि 6 घन्टा रहने हुँदाखेरि उनीहरूको त्यहाँको वातावरणले गर्दाखेरि बालबालिकाहरूको स्वास्थ्यमा ठुलो प्रभाव पर्ने रहन्छ। त्यस कारणले सम्बन्धित निकायहरूले विद्यालयमा रहने पिउने पानी, त्यहाँको सरसफाइ र त्यहाँको वातावरणलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ त्यसलाई चाहिँ सदैव स्वच्छ वातावरण राख्नको लागि चाहिँ सम्बन्धित निकायहरूले विशेष ध्यान पुर्याउन आवश्यक छ, किनकि यसबाट नै बालबालिकाहरूको स्वास्थ्यमा ठुलो असर पर्ने गर्दछ। धन्यवाद। नमस्ते, म जीविता कुँवर धुलीखेल नगरपालिकाबाट। मेरो विचारमा विद्यालयलाई सफा राख्न हामीले ठुलो भूमिका खेल्न सक्छौँ। हामीले विद्यालयमा क्लिनिङ ड्युटीहरू सञ्चालन गर्न सक्छौँ। त्यसै गरी ठुल्ठुला विद्यार्थी र शिक्षकहरूले पनि सासानाहरूको रोल मोडल बन्न सक्छन्। उहाँहरूले सासाना विद्यार्थीहरूलाई फोहोर कहाँ फाल्ने र कसरी फाल्ने भन्न सिकाउन सक्छन्। धन्यवाद। सबैलाई हार्दिक नमस्कार। म देवु लुइटेल। बालबालिकालाई अधिकांश रोगहरू पानीको कारणले लाग्ने गर्छ। पानीलाई स्वच्छ पारेर हामीले उनीहरूलाई पिउन दिनको लागि विद्यालयहरूमा युरोगार्डको व्यवस्था गर्नु आवश्यक छ। यदि युरोगार्डको व्यवस्था गर्न सकिँदैन भने फिल्टर गरिएको पानी प्रशस्त पुग्ने गरी जारहरूमा राखेर उनीहरूलाई प्रयोग गर्न दिन सकिन्छ। अर्को कुरा, विद्यालयको वातावरण स्वच्छ पार्नको लागि प्लास्टिकजन्य फोहोरलाई निषेध गर्ने हो भने विद्यालयको वातावरण स्वच्छ बन्न सक्छ। हस्त, धन्यवाद। भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौं। उहाँहरूको भनाइबाट हामी विद्यालयलाई सरसफाइ युक्त स्वच्छ राख्ने सन्दर्भमा समबद्ध पक्षहरू बीच उचित समन्वय आवश्यक छ भन्ने बुझ्न सक्यौं। विद्यालयलाई स्वच्छ र बालमैत्री बनाउन सकियो भने बाल संरक्षण र शिक्षाका लागि सकारात्मक योगदान पुग्छ भन्ने तथ्यलाई आत्मसात गर्दै समबद्ध सबै पक्षले काम गर्नु जरुरी छ। काजल, एउटा कुरा भनौ। भन न, के कुरा हो? तिमीले आज स्कुलमा जुन नाटकमा भाग लिँदैछौ नि, त्यसमा स्कुलमा खानेपानी, सरसफाइका सुविधा र स्वच्छताको अभावमा हामीले कस्ता कस्ता प्रब्लम फेस गर्नुपर्छ भन्ने सबै देखाऊ है। ल, हाम्रो विषय नै त्यही हो। मलाई त स्कुलहरूमा सरसफाइ र स्वच्छता सम्बन्धी कस्तो अभ्यास भइरहेको छ भन्ने बारे पनि समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। तिमीले एकदमै सही कुरा गर्यौ काजल। आफ्नो स्कुलको अवस्था बारे निरन्तर समीक्षा गर्दै अघि बढ्नुपर्छ। सँगसँगै आफ्नो स्कुललाई उत्कृष्ट बनाएरै छाडौँ भनेर सबै पक्ष लाग्नु पनि पर्छ। हो, त्यसैले त हामीले आज त्यही सन्देश दिने प्रयास गर्छौं। नीति बनाएर मात्र पुग्दैन, त्यसको कार्यान्वयनका लागि सबै पक्षको इमानदार प्रयास चाहिन्छ। ल, तिमीले आज स्कुलमा देखाउने नाटक राम्रो होस्। त्यसले विद्यालयमा खानेपानी, सरसफाइ र स्वच्छताको महत्त्व बारे सबैलाई बुझाउन सकोस्। शुभकामना छ। थ्याङ्क यू बलराम। अब चाहिँ मेरो रिपोर्ट सुनाऊ। ओके। राष्ट्रिय शिक्षा नीतिको एउटा महत्त्वपूर्ण पक्ष हो स्तरीय मापदण्डका आधारमा विद्यालयलाई सम्पूर्ण रूपमा सुरक्षित, बालमैत्री, छात्रमैत्री, अपाङ्गता मैत्री सिकाइ केन्द्रको रूपमा विकास गर्ने। अर्को विश्वव्यापी दिगो विकास लक्ष्य अन्तर्गत सबै विद्यालयहरूमा आधारभूत खानेपानी, सरसफाइ र स्वच्छताको प्रावधान हुनुपर्ने गरी सूचकाङ्क समेत तोकिएको छ। नेपाल अहिले ती सूचकाङ्क पूरा गर्नेतिर अग्रसर छ, तर अपेक्षित प्रगति हासिल हुन भने सकेको छैन। त्यसो त नेपालले सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्ने प्रतिबद्धता जनाएको छ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक सुनिश्चित गरेको र विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाका लागि विद्यालयमा स्वच्छ खानेपानी व्यवस्थापन, सरसफाइका सुविधा र स्वच्छ वातावरणको आवश्यकतालाई महत्त्वपूर्ण पक्षको रूपमा लिएको अवस्थामा हामीले शैक्षिक गुणस्तरका लागि नतिजालाई मात्रै मापदण्ड बनाउन उचित हुँदैन। सम्भवतः यही अनुभव र तथ्यको आधारमा सबै विद्यालयहरूमा खानेपानी र सरसफाइको सुविधा एवं स्वच्छ वातावरणको विकास तथा प्रवर्धन गर्ने कार्यमा एकरूपता ल्याई सिकाइ उपलब्धि तथा शैक्षिक गुणस्तरमा सुधार गर्न आवश्यक भएकोले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि ल्याएको हो। कार्यविधिले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धनका लागि सरकारी, गैर सरकारी, निजी क्षेत्र र नागरिक समाजबीच समन्वय, सहकार्य, साझेदारी गर्ने विषयमा जोड दिएको छ। यस्तै विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताको विषयलाई विद्यालय स्तरीय योजनामा समावेश गर्नै पर्ने र विद्यालयमा खानेपानी, सरसफाइका सुविधा र स्वच्छता प्रवर्धनका लागि निरन्तर स्वमूल्याङ्कन पद्धति अवलम्बन गर्ने भनिएको छ।
सरकारले सबै विद्यालयहरूमा पानी, शौचालय, वातावरणीय सरसफाई, हरियाली वातावरण, स्वच्छता सुविधा, स्वच्छता शिक्षा, महिनावारी स्वच्छता व्यवस्थापन, संस्थागत व्यवस्था र दिगोपना, विपद जोखिम व्यवस्थापना, अनुगमन तथा जवाफदेहिताका आधार सहितको मापदण्ड बनाएको छ। विद्यालयमा विद्यमान खानेपानी, सरसफाइ एवं स्वच्छताको अवस्था हेरी तोकिएका मापदण्डको आधारमा उत्कृष्ट, मध्यम र सुधार उन्मुख गरी 3 वर्गमा वर्गीकरण गर्ने गरिएको छ। बलराम तिमीले एकदमै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा स्वच्छ खानेपानी व्यवस्थापन, सरसफाइका सुविधा र स्वच्छ वातावरणको आवश्यकता बारे राम्रोसँग बुझ्न सक्यौं। थ्याङ्क यू काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने होइन भने लागौ न। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ शिक्षाविद, महिनावारी स्वच्छता विज्ञ डाक्टर मीनाक्षी दाहाल। उहाँसँग आज हामीले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी अवधारणा, कार्यान्वयनको अवस्था, विद्यालयलाई बालमैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गर्नेतर्फ अपेक्षित प्रगति हुन नसक्नुको कारण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा। हस्, धन्यवाद, नमस्कार। म्याम, सबैभन्दा पहिले यहाँले शिक्षा क्षेत्रलाई नजिकबाट निहाल्दै आउनुभएको छ। समग्रमा शिक्षा क्षेत्रको सुधारका लागि नेपालमा कस्तो अभ्यास भइरहेको पाउनुहुन्छ? अहिले पछिल्लो समयमा हेऱ्यो भने चाहिँ धेरै सकारात्मक प्रयासहरू भएको देखिन्छ होइन। त्यसमा शिक्षालाई भन्यो भने शिक्षा कक्षा कोठाभित्रको मात्रै नभएर समग्र शिक्षा होइन, विद्यालय भवन, वातावरण, आउने जाने परिवेश, अनि विद्यालयभन्दा बाहिर पनि हुने बालबालिकाको वातावरण, यी सबै कुरालाई चाहिँ समेट्न प्रयास गरेको देखिन्छ। सकारात्मक नीतिहरू बनिरहेका छन्, त्यो अनुसारको पाठ्यक्रमहरूमा सुधार भएको छ होइन, शिक्षकहरूको क्षमता वृद्धिमा सुधार भएको छ, सकारात्मक देखिन्छ अहिले चाहिँ। यही नै हाम्रा नीति योजनाहरूले कस्तो विद्यालयलाई राम्रो विद्यालयको रूपमा परिकल्पना गरेका छन्। एउटा राम्रो विद्यालय भनेको कस्तो हो? राम्रो विद्यालय भन्दाखेरि यो कस्तो हुँदो रहेछ भने एक किसिमले अमूर्त जस्तो हुँदो रहेछ कि राम्रोको परिभाषा आफैमा राम्रो पनि अमूर्त छ होइन। अनि हामीले यसरी हेऱ्यौँ भने मलाई राम्रो लागेको अरूलाई नराम्रो लाग्न सक्छ, अथवा अर्कोलाई राम्रो लागेको मलाई केही कमी कमजोरी देख्न सक्छु। तर विद्यालयको कुरा गर्यो, न्यूनतम के हुनुपर्छ त एउटा विद्यालयमा भनेर भन्नुपर्छ होला कि त्यसलाई। राम्रो भन्दा पनि त्यो विद्यालय नेपालको जुनसुकै कुनाको होस् होइन, एकदमै हिमाल क्षेत्रको होस्, अथवा डोल्पाको भनौँ न, अथवा दार्चुलाको होस्, अथवा पूर्वको तराईको होस्, जहाँको भए पनि विद्यालयमा हुनुपर्ने कम्तीमा पनि न्यूनतम के हुनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भनेको सबैजनाले पहिलो नम्बरमा पूर्वाधार भन्नुहुन्छ। मैले चाहिँ पूर्वाधारलाई पहिलो नम्बरमा राख्दिनँ। अझै अहिले यो कोरोना पछिको हेऱ्यो भने त पूर्वाधार त्यति महत्त्वपूर्ण रहेनछ, तर त्योभन्दा महत्त्वपूर्ण त सिकाइ वातावरण रहेछ। त्यसो हुनाले बालबालिकाले सिक्ने वातावरण, त्यो सिक्ने वातावरण तयार गर्ने भन्ने बित्तिकै उनीहरूको लागि बसाइको सहज व्यवस्थापन, बसाइ कक्षा कोठाको बसाइ मात्रै होइन होइन, शिक्षकसँग अन्तर्क्रिया गर्दाको बसाइ मात्रै होइन कि त्यो विद्यालय समयभरि उनीहरूले पाउने वातावरणहरू। त्यो भनेपछि अब स्वास्थ्यको कुरा आउँछ होइन। टोयलेट जानु पर्यो, उनीहरूको लागि सुलभ शौचालयहरू छन् कि छैनन्, पानी पिउने व्यवस्था छ कि छैन, दिनभरिको लागि खाजा खाने व्यवस्था छ कि छैन, ती पनि सँगसँगै वातावरणमा पर्छन्। साथै अब शिक्षक अथवा विद्यालयका अरू स्टाफहरूको व्यवहार कस्तो छ, कसरी सिकाउने प्रक्रियाहरू अगाडि बढ्छ, कस्तो पाठ्यपुस्तकहरू प्रयोग गरिन्छ, बालबालिकाहरूलाई आफै सिक्न वातावरण कसरी दिइन्छ, यी धेरै कुराहरूले होइन समुदायको कुरासम्म जोडिन्छ के। धेरै कुराले चाहिँ एउटा विद्यालयलाई विद्यालय जस्तो बनाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एउटा विद्यालयलाई राम्रो भनिरहँदा आम रूपमा नतिजा मात्रै हेर्ने चलन छ। यसमा पठन पाठन र नतिजा मात्रै हेर्ने कि त्यहाँको वातावरण पनि? पठन पाठन र नतिजा कतिखेर आउँछ जब सबै वातावरण राम्रो हुन्छ होइन। अहिलेको हाम्रो हिसाबमा हेऱ्यो भने, अहिले आजको दिनमा हेऱ्यो भने चाहिँ हामीले नतिजालाई हेर्छौँ, तर त्यो नतिजा कसरी ल्यायो भन्ने कुरालाई त्यति धेरै विश्लेषण गर्दैनौँ होइन। अनि पठन पाठन कसरी गरिन्छ भन्ने कुरालाई पनि त्यति धेरै विश्लेषण गरिँदैन, नतिजालाई मापन गरिन्छ। तर सही तरिकाले पठन पाठन भएको छ कि छैन, सही तरिकाले पठन पाठन गरेको बालबालिकाले सिकाइको मूल्याङ्कन भएको छ कि छैन, त्यो मूल्याङ्कनको आधारमा नतिजा प्रकाशन भएको हो कि होइन भन्ने कुरा चाहिँ अझै पनि हामीले धेरै छलफल गर्न बाँकी छ। त्यसैले म व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ त्यसरी भएको छैन है। अहिले जुन नतिजाहरू हामी देखिरहन्छौँ त्यो साँच्चै नै बालबालिकाको सिकाइको मूल्याङ्कन भएको छ भन्ने
भन्ने बेलामा प्रश्न चिन्ह छ। त्यसो भनेपछि तपाईँले भने जस्तो समग्र वातावरणले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ के। त्यहाँनिर बालबालिकालाई विद्यालय जान आउन, विद्यालयमा दिनभरि बस्न कतिको सहज छ। प्रत्येक पाइलामा उनीहरूले सिकिरहन्छन् भनेपछि कक्षा कोठाको बाहिरको वातावरण होइन, उनीहरूले जोसँग सम्पर्कमा आउँछन् नि ती सबै कुराको वातावरणले चाहिँ एकदमै सिकाइमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो दिगो पनि हुन्छ। सायद हाम्रो मूल्याङ्कनले ती कुराहरूलाई समेटेको छैन। सामुदायिक विद्यालयहरूको कुरा गर्ने हो भने त पानी पिउनलाई पनि घन्टौँ हिँड्नुपर्ने स्थिति छ। विद्यालयमा शौचालय पनि अभाव छ। यस्तो अवस्थाले पठन पाठनमा कस्तो प्रभाव पारिरहेको हुन्छ? एकदमै प्रभाव पार्छ होइन। पिउने पानी, टोइलेट अथवा शौचालय भनेको त आधारभूत आवश्यकता हो जोसुकै मान्छेको होइन त। अनि तर यो नै नहुनु अनि सिकाउने ठाउँमा नहुनु भनेको त त्यो त सबैभन्दा दुर्भाग्यको कुरा हो। यसले असर पार्छ। अब तर यति चाहिँ के चाहिँ जोड्न चाहन्छु भने यो सामुदायिक विद्यालयमा मात्रै होइन है, समग्र विद्यालयमा पनि शौचालयको कुरा गऱ्यो भने चाहिँ हाम्रो राम्रो देख्दिनँ कि मैले होइन। बाहिर मात्रै होइन, काठमाडौँकै वरिपरिका विद्यालयहरूमा पनि एकचोटि यसो हेऱ्यो भने होइन त्यो शौचालय चाहिँ यो बालबालिकाको लागि यस्तो सफा स्वच्छ शौचालय छ, एकदम पानी छ त्यहाँ पर्याप्त, हात धुने पानी अथवा होइन पिउने पानीका कुराहरू भन्यो भने त्यो चाहिँ एकदमै अहिले पनि छैन। अब सहर काठमाडौँभित्र त त्यस्तो छ भने दूर दराजमा घन्टौँ जहाँ पानी लिन जानुपर्ने छ त्यहाँ त कस्तो होला अवस्था। तर त्यसो भनिरहँदाखेरि विद्यालय व्यवस्थापन गर्ने कुराहरूले त्यहाँ त छ नि त व्यवस्थापन समितिहरू, उनीहरूले कम्तीमा पनि यति कुराहरू चाहिँ अघि मैले न्यूनतम मापदण्ड भनेको थियो कि कम्तीमा पनि बालबालिकाहरूले सहज रूपमा शौचालय जानु पर्यो, पिउने पानी चाहियो, दिउँसो खाजा चाहियो कि त्यति कुराहरू भएन भने त उनीहरूले शिक्षा आर्जन गर्न पढ्नै सक्दैनन् नि। जुन पक्षमा हामीले कुरा गर्यौँ भर्खरै विद्यालयमा सरसफाइ र स्वच्छताको स्थितिबारे यसमा सुधारका लागि कति काम भएको पाउनुहुन्छ त हजुरले? केही काम त भएको छ। अहिले पूर्वाधार निर्माणको हिसाबले शौचालयहरू बनेको देखिन्छ होइन। अनि केही खानेपानीका कुराहरू पनि गएको देखिन्छ। एकदमै कोठाहरू बस्न लायक थिएनन् भने अहिले तातो चिसोको लागि पनि केही पङ्खासङ्खा राखेको पनि देखिन्छ तराईहरूमा। बसाइको लागि पनि केही बालमैत्री बसाइ व्यवस्थापनको कामहरू पनि सुरु भएको देखिन्छ। एकदमै केही छैन भन्ने होइन, शून्यमा हामी छैनौँ होइन। हामी केही सुधारोन्मुख छौँ भनौँ न, सुधारोन्मुख छौँ। तर फेरि पनि शौचालय त छ, सफा कसले गर्ने हो त? सायद बालबालिकाले नै सिकाउनु पर्ने होला कि आफू गएपछि शौचालय सफा गर, त्यसो भए अर्को तेस्रो मान्छे चाहिँदैन होइन। हो त्यो कुराहरूमा चाहिँ कमी देख्छु कि जहाँ राम्रो शौचालय छ, पानी पनि छ तर सफा छैन होइन। जहाँ शौचालय छ पानी नै छैन त्यहाँ त झन् अवस्था दयनीय छ। त्यसो हुनाले यहाँले भनेकोमा केही कुरा सुरुवात भएको छ तर अझै धेरै कुरा गर्न बाँकी छ। यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद म्याम। हस्, मलाई यो मौका दिनुभएकोमा यहाँहरूलाई पनि एकदम धन्यवाद। हामीसँग हुनुहुन्थ्यो शिक्षाविद महिनावारी स्वच्छता विज्ञ डाक्टर मीनाक्षी दाहाल। उहाँसँग आज हामीले विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी अवधारणा कार्यान्वयनको अवस्था, विद्यालयलाई बालमैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गर्नेतर्फ अपेक्षित प्रगति हुन नसक्नुको कारण लगायतका विषयमा केन्द्रित रहेर कुरा गर्यौं। कार्यक्रममा अर्को भागमा डाक्टर दाहालसँग हामीले महिनावारी स्वास्थ्य, सरसफाइ तथा स्वच्छता सम्बन्धमा कुरा गर्नेछौँ। हामीलाई सुन्दै रहनुहोला। अनि आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। कार्यक्रम साथीसँग सरसफाइका क्रममा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो। भाइ बहिनीहरू, तिमीहरूलाई गत हप्ता सरसफाइ र स्वच्छता कायम गर्नका लागि हरेक व्यक्तिको भूमिका रहन्छ भन्ने कुरा राम्रै गरी बुझ्यो होला। कुनै एक व्यक्ति वा परिवारको पहलले मात्र सरसफाइ र स्वच्छता कायम हुन सक्दैन। यसका लागि हरेक नागरिक तथा सरकारवाला निकायको उत्तिकै भूमिका रहन्छ। त्यसैले गर्दा तिमीहरूले पनि सरसफाइ र स्वच्छता कायम गर्न आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्छौ भन्ने हामीले विश्वास लिएका छौं। गीता र सन्तोष आफ्ना टोलका साथीहरूसँग सरसफाइ र स्वच्छताको विषयमा छलफल गर्नका लागि गीताको घरबाट हिँडिसकेको तिमीहरूलाई याद नै होला। आज उनीहरूले विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्र छात्राहरूका लागि अति नै महत्व राख्ने विषयमा छलफल गर्न गइरहेका छन्। त्यसैले आजको छलफल अति नै महत्वपूर्ण हुनेछ। गीता र सन्तोष सहित उनीहरूका साथीहरू
टोल नजिकैको पिपल चौतारीमा भेला भएका छन्। आज उनीहरूले विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 भनेको के हो, यस कार्यविधि नेपालका सम्पूर्ण विद्यालयका लागि किन महत्वपूर्ण छ, यस कार्यविधिको बारेमा हरेक बालबालिका, शिक्षक, अभिभावक लगायत सबैले किन जानकारी राख्नुपर्छ भन्ने विषयमा छलफल गर्दैछन्। त्यसैले हामी पनि उनीहरूको छलफल सुनेर विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 को बारेमा जानिराखौं है त। ए रमिला, अरू साथीहरू आएनन्? खोइ त, शर्मिला पनि छैन त। ऊ एकछिन पछि आउँछु भनेको छ दिदी। ए, अब हामीहरू छलफल गर्दै गरौँ, अरू साथीहरू आउँदै गर्छन्, हुँदैन के सब? हुन्छ दिदी। ल उसो भए आज हामीहरू विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 को विषयमा छलफल गर्छौँ है त। हुन्छ दिदी। कार्यविधि भनेको के हो तिमीहरूलाई थाहा छ? काम गर्ने तरिका हो जस्तो लाग्छ, तर ठ्याक्कै थाहा भएन नि दिदी। तिमीले भनेको कुरा ठिकै हो रमिला। कुनै पनि काम गर्दा कसरी गर्ने, त्यसका लागि के आवश्यक पर्छ, त्यो काम गर्दा कुन कुन नियम र कानून अनुसार गर्नुपर्छ भन्ने विषयमा बनाइएको नियम वा विधि नै कार्यविधि हो, होइन त सन्तोष? हो गीता, तिमीले ठिक भन्यौ। हरेक कार्यविधिमा सम्बन्धित काम कसरी गर्ने र उक्त काम गर्दा के गर्ने भन्ने कुरा स्पष्ट पारिएको हुन्छ। हो, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 मा पनि विद्यालयमा खानेपानी सरसफाई तथा स्वच्छता कसरी कायम गर्ने, जसका लागि कसले के गर्नुपर्छ र के भयो भने मात्रै विद्यालयमा खानेपानी सरसफाई तथा स्वच्छता कायम हुन्छ भन्ने कुरा लेखिएको छ। गीता दिदी, यो कार्यविधि कसले बनाएको हो? यो कार्यविधि नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरले तयार पारेको हो। यो कार्यविधि विश्वव्यापी दिगो विकास लक्ष्य हासिल गर्न र हाम्रो संविधानको मौलिक हकको धारा 35 को उपधारा 4 मा उल्लेख गरिएको प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक सुनिश्चित हुनेछ भन्ने अधिकारलाई आधार बनाएर तयार पारिएको हो। विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 मा विद्यालयमा स्वच्छ खानेपानी व्यवस्थापन, सरसफाईका सुविधा र स्वच्छ वातावरण अनिवार्य रूपमा उपलब्ध हुनुपर्छ भन्ने उल्लेख गरिएको छ, जसले गर्दा हामी विद्यार्थीको सिकाइ उपलब्धि तथा शैक्षिक गुणस्तरमा सुधार हुन्छ। विद्यालयमा स्वच्छ खानेपानी व्यवस्थापन, सरसफाईका सुविधा र स्वच्छ वातावरण हुनका लागि के गर्नुपर्छ दिदी? हो, त्यही के गर्नुपर्छ, यसका लागि कसले के काम गर्नुपर्छ भन्ने कुरा कार्यविधिमा नै लेखिएको छ। जस्तै पानी पिउन, हात धुन र सरसफाई गर्नका लागि सुधारिएको स्रोतबाट पानीको उपलब्धता हुनुपर्छ। त्यसै गरी विद्यालयमा पिउनका लागि शुद्धिकरण गरिएको पानी उपलब्ध हुनुपर्छ र उक्त पानी सबै बालबालिकाको पहुँच पुग्ने ठाउँमा हुनुपर्छ भनेर कार्यविधिमा उल्लेख गरिएको छ, होइन त सन्तोष? हो गीता, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 मा विद्यालयमा रहेका शौचालयहरू बाल, लैङ्गिक अपाङ्गता र वातावरण मैत्री हुनुपर्छ। छात्र छात्राका लागि बेग्लै बेग्लै शौचालय हुनुपर्छ र शौचालयको ढोकामा अनिवार्य चुक्कुल लगाउने व्यवस्था हुनुपर्छ पनि भनिएको छ। त्यति मात्र होइन सन्तोष, कार्यविधिमा 25 देखि 40 जना छात्र छात्राले एउटा मात्रै शौचालय प्रयोग गर्नुपर्ने भनिएको छ। त्यसै गरी शौचालयमा पर्याप्त पानीको व्यवस्थापन हुनुपर्ने र दिशा पिसाबको सुरक्षित निकासको व्यवस्थापन हुनुपर्ने गरिएको छ। विद्यालयमा स्वच्छता कायम गर्नका लागि विद्यालय परिसरमा आवश्यकता अनुसार डस्टबिनको व्यवस्था गर्नुपर्ने, ती डस्टबिनहरूमा फोहोरलाई संकलन गरी समय समयमा विसर्जन गर्नुपर्ने र संकलन गरिएका ठोस फोहोरहरू जस्तै सिसा वा धातुजन्य नकुहिने र कुहिने गरी अलग अलग गर्नुपर्ने कुरा पनि कार्यविधिमा छ।
विद्यालयमा खानेपानी सरसफाइ तथा तपाईँले भनेको कार्यविधिमा यो सबै कुराहरू लेखेको छ दिदी? छ रमिला, छ। अझ कार्यविधिले त विद्यालयमा सफा र हरियाली वातावरण कायम गर्नुपर्ने, विद्यालय सेवा क्षेत्र खुल्ला दिशामुक्त घोषणा गरिनुपर्ने, विद्यालय परिसरभित्र फुलहरू रोपी बगैँचाको व्यवस्थापन र खाली जमिनमा वृक्षारोपण गर्नुपर्ने समेत स्पष्ट व्यवस्था गरिएको छ। हामीलाई त यस्ता कुरा थाहा थिएन त दिदी। त्यही भएर त आज हामीले विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 को बारेमा छलफल गरेका हौं। हेर केशव, कार्यविधिमा त हात धुनका लागि नियमित रूपमा साबुन पानीको व्यवस्था हुनुपर्ने र महिनावारी स्वच्छता व्यवस्थापन समेत हुनुपर्ने उल्लेख गरिएको छ। तर हाम्रो विद्यालयमा यो सबै छैनन् सन्तोष दाइ। हाम्रो विद्यालयमा मात्र होइन रमिला, नेपालमा अधिकांश सरकारी र सामुदायिक विद्यालयमा यी सम्पूर्ण व्यवस्था कायम हुन सकेका छैनन्। त्यही भएर त नेपाल सरकारले विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 तयार पारेको हो। यही कार्यविधिलाई आधार बनाएर सम्पूर्ण विद्यालयहरूले कार्यविधि अनुसारको व्यवस्था गर्नुपर्छ। सन्तोषले भनेको एकदमै ठिक हो। विद्यालयमा उचित स्वच्छता र सरसफाइ कायम हुन सकेन भनेर नै विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 को निर्माण गरिएको हो। यस कार्यविधिले नेपालका सम्पूर्ण विद्यालयमा सरसफाइ र स्वच्छतामा एकरूपता ल्याई विद्यार्थीको शैक्षिक गुणस्तर कायम हुने अपेक्षा लिएको छ। अनि छ नि दिदी, यस्तो सरसफाइ कायम गर्न के गर्नुपर्छ, त्यसका लागि के चाहिन्छ भन्ने पनि छ दिदी? छ रमिला, छ। तर हामी यस विषयमा अर्को साता छलफल गर्छौं है त। हुन्छ दिदी। भाइ बहिनीहरू, विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि 2075 को विषयमा आज गीता र सन्तोष लगायतका साथीले गरेको छलफल सुनिहाल्यौ। आजको छलफलमा विद्यालयमा सरसफाइ र स्वच्छताका लागि के आवश्यक पर्छ भन्ने कुरा समेटिएको थियो। अब अर्को हप्ता यस्तो सरसफाइ र स्वच्छता कायम गर्न कसले के गर्नुपर्छ र त्यसका लागि के कस्ता समिति गठन गर्नुपर्छ भन्ने कुरा छलफल हुनेछ। त्यसैले अर्को साता पनि रेडियो नाटक सेरोफेरो सुन्न नछुटाउ है त। अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेका प्रश्नको सही जवाफ भन्छौं है त। कार्यक्रमको अघिल्लो भागमा हामीले नेपालका कति प्रतिशत सामुदायिक विद्यालयमा स्वच्छ खाने पानी उपलब्ध छैन भनेर सोधेका थियौं। यो प्रश्नको सही जवाफ हो 20%। हामीलाई धेरै श्रोताहरूले नेपालका 20% सामुदायिक विद्यालयमा स्वच्छ खाने पानीको सुविधा उपलब्ध छैन भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये 2 जना नुवाकोट बिदुरका संगम तिवारी र भक्तपुर लोकन्थलीका राधाकृष्ण पाठक पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवै जनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउने छौं, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद। अब आजको प्रश्न राख्छौं, नेपालले कहिलेसम्म दिगो विकासका लक्ष्यहरू हासिल गर्ने प्रतिबद्धता जनाएको छ? प्रश्न फेरि एकपटक, नेपालले कहिलेसम्म दिगो विकासका लक्ष्यहरू हासिल गर्ने प्रतिबद्धता जनाएको छ? तपाईले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौं। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौं। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौं। नमस्कार।